जय गोर्खा। आज फेरि तपाईँहरू समक्षमा आएर दुई चार शब्द राख्नु मन लाग्यो क्या, जस जुन प्रकारले चाहिँ दार्जिलिङको आज लोक विधानसभा इलेक्सन भइरहेको छ त्यस विषय लिएर, त्यसमा अब एक दुईजना साथीहरूको जुन विचार र कामहरू गर्ने तरिका देखिँदैछ, त्यो तरिकालाई देखेर दुई चार शब्द राख्नु मन लाग्यो। त्यसमा विशेष गरी के भन्दाखेरि, आज दार्जिलिङको जुन विधानसभा इलेक्सन भइरहेको छ, दार्जिलिङ विधानसभा इलेक्सनमा जुन प्रकारको सोच र विचार लिएर हाम्रो खरसाङबाट जो बिओए अहिलेको अध्यक्ष भनौँ न अनि थापाज्यू आएर जुन प्रकारको काम गर्नुहुँदैछ, त्यो कामलाई एकदमै हामी युवा मोर्चा चाहिँ यसलाई मान्न सक्दैनौँ। कारण किन भन्नुहुन्छ भने हामीलाई उहाँहरूले एकदमै बिकुवा ठान्नु भएछ। जुन प्रकारले हामीले सुन्नमा आउँदाखेरि, विशेष गरी दार्जिलिङको कतिवटा वार्डहरूमा, विशेष विशेषै वार्डमा 50-50 हजार रुपियाँ गरेर जुन वितरण गर्ने, त्यस्तो खालको एउटा जुन चाहिँ प्रकारको खबरहरू हामीमा भएकोमा आउँदैछ, त्यसलाई सोच्दाखेरि कि दार्जिलिङको जनता चाहिँ यति साह्रो सोझा र यति साह्रो बिकुवा उहाँहरूले सोच्नु भएको छ कि के हो? अचम्म लाग्छ। हामी दार्जिलिङमा बस्ने जनता, गोर्खे जनता हौँ, हामी यो 50 हजार रुपियाँमा बिक्ने र दुई चार पैसाको प्रलोभनमा हिँड्ने खालको मान्छे होइन। विशेष यही कुराहरू हामी विशेष जनतालाई जनाउन चाहन्छौँ कि यस लोभ र प्रलोभनमा नफसौँ र उहाँहरूले जुन प्रकारको राजनीति गर्न चाहनुहुन्छ, जुन प्रकारको गुन्डा राज दार्जिलिङमा चलाउन कोसिस गरिराख्नु भएको छ, यसको खुल्ला विरोध गर्नुपर्छ। हामीले जनता अगाडि आएर विरोध गर्नुपर्छ। विशेष गरी आज अचम्म लाग्छ, हेर्नुहोस् न, दार्जिलिङ यस्तो क्षेत्र हो जहाँबाट लिडरहरू धेरै ठुला लिडरहरू जन्मिए, तर आज जुन दार्जिलिङमा चाहिँ लिडरको कमी भएर उहाँहरूले कालिम्पोङ, मिरिक, प्रत्येक क्षेत्रबाट, सिलिगुडी, सबै क्षेत्रबाट लिडर्सहरू मगाएर, लिडर्सहरू नै भन्नु पऱ्यो अब उहाँहरूलाई, अब किन भन्नुहुन्छ भने कतिवटा कुराको गुन्डा सुन्डाको संज्ञान दिन चाहिँ मलाई मन पर्दैन, फेरि हामीलाई मन पर्दैन, र हामी युवा मोर्चा जस्तो लिडर्सहरू मगाएर जुन एउटा भ्याक्युम भर्ने कोसिस गर्नुहुँदैछ, त्यो चाहिँ हामीलाई उचित लागेको छैन। के दार्जिलिङको लिडर्सहरू जस्तै आलोक कान्तमणि थुलुङ, उहाँहरूको लागि कमजोरी भए? आज अस्तिको दिनसम्म त आलोक कान्तमणि थुलुङ त उहाँहरूको लागि धेरै ठुला नेताहरू थिए त, सन्दीप छेत्री उहाँहरू पनि ठुला नेता थिए त, आज उहाँहरूले काम गर्नु नसक्ने अवस्थामा पुगिसके। अचम्मको कुरा छ, दार्जिलिङको जनतालाई उहाँले त्यति साह्रो सोझा सम्झिनु भएको कि दार्जिलिङमा अरू जनता नेताहरू उब्रेको छैन? त्यस्तै कुरा अब गर्दाखेरि बिओए अध्यक्षले यहाँ कतिवटा सम्भाषणहरू राख्दाखेरि दुई चारवटा शब्दहरू कुरा राख्नु हुँदैछ अरे, मैले खरसाङलाई स्विजरल्यान्ड बनाइसक्नु भयो अरे, म पनि खरसाङ क्षेत्रबाट नै आएको हुँ, म खरसाङ क्षेत्रबाटै तपाईँहरूलाई बोल्दैछु भन दा। खरसाङ चाहिँ कुन चाहिँ स्विजरल्यान्ड भएको छ? के टट्टीमा टाइल्स लाउँदाखेरि स्विजरल्यान्ड बनिन्छ? टट्टीमा टाइल्स लाउँदाखेरि चाहिँ सर्व विकास हुन्छ, सबै कुरा एकदम सर्वाङ्गीण विकास भयो, या दुई चारजना गुन्डाहरूको गोजीमा पैसा हाल्दाखेरि सर्वाङ्गीण विकास हुन्छ? के सोच्नु भएको छ? हामी त्यति साह्रो लाटा पनि त छौँ, हामी खुल्ला विरोध गर्नु बाहिर निस्किनुपर्छ। विरोध, खुल्ला विरोध भन्दाखेरि उहाँसँग लडाइँ खेल्न होइन, बाहिर निस्किनु होइन, ब्यालेटमा योपालि हामीले उहाँहरूलाई खुल्लासँग देखाइदिनुपर्छ, हामी पैसाको राजनीति गर्न अगाडि बढेको होइनौँ, हामी आफ्नो माटोको लागि अगाडि बढेको हौँ भन्ने कुरा चाहिँ हामी दार्जिलिङको जनताले स्पष्ट देखाइदिनुपर्छ। र विशेष कुरो अझै कतिवटा कुरोहरू छ, राख्न मन लागेको छ, राखौँला तपाईँहरू समक्षमा राखौँला, र पनि आज धेरै नराखे तापनि एउटा सब चिजलाई चाहिँ फेरि छुन चाहन्छु। जस्तै आज जुन प्रकारले बिओएले गठन भयो दुई वर्ष अगाडि, उहाँहरू चाहिँ के कुन काम गर्न निस्किनु भएको थियो? सर्वाङ्गीण विकास भन्छ, सर्वाङ्गीण विकास चाहिँ के? उहाँहरूले चाहिँ आफ्नो भोलिन्टियर्सलाई मात्रै अगाडि बढाउने त, दार्जिलिङको जनतालाई होइन त भन्नमा पर्दाखेरि, तपाईँहरूले सोच्नमा आउँदाखेरि चाहिँ त्यो मैले कुन कुरालाई छुँदैछु भन्दाखेरि चाहिँ, अस्ति जुन प्रकारले बङ्गाल सरकारले जुन एउटा टिचर्स एपोइन्ट गर्यो, जुन टिचर्स एपोइन्टमा एउटा भोलिन्टियर्सको जुन प्रकारको भूमिका हुन्छ, त्यो भूमिकालाई एकदमै बिर्सिएर सिधा सिधी उहाँहरूले पार्टीको भोलिन्टियर्सलाई लिएर, अरू पार्टीको पनि होइन, सिधा सिधी उहाँको गोजा मोमो टू भनिदिन्छ। हामी त गोजा मोमो, हामी गोजा मोमो हौँ, उहाँहरूलाई त कुन चाहिँ अब गोजा मोमो भन्नु सकिँदैन, गोजा मोमोको चाहिँ टी टिम, टिएनसी टिमलाई मात्रै लिएर जुन प्रकारले अगाडि राख्नु भएको छ, कतिजनाको हामी नाम लिन पनि सक्छौँ, तर आज एकजनाको चाहिँ नाम लिइराख्छु, जस्तै उहाँहरूको पार्टी प्रवक्ता सन्दीप छेत्री। के त दार्जिलिङमा जति पनि कार्यहरू, जुन प्रकारको सरकारी योजनाहरू आउँछ, के उहाँहरूको पार्टीको प्रवक्ता र नेताले मात्रै पाउने हो त, साधारण जनताले होइन त भन्ने कुरालाई चाहिँ तपाईँहरू अगाडि म पस्कन चाहन्छु। यही दुई चार शब्द राख्न चाहन्थेँ, र विशेष गरी
यस्तै शब्दहरू लिएर र यस्तो विचारहरूलाई लिएर फेरि पनि भेटौँला। जय बर्खा, जय गोर्खा।